सेवारो नमस्कार, म साङसेन पन्दाक। स्वागत छ माङसेन स्टार टेलिभिजनमा। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईहरुसँग युद्ध साहित्यको प्रवर्तकसँग र त्यो सँगसँगै मुन्नुप संस्कार संस्कृतिको लागि निरन्तर खोज गरिराख्नु हुने र गोर्खासहरूको जीवनमा लेखिराख्नु भएका र विदेशमा बसे पनि नेपाली साहित्यमा निरन्तर कलम चलाइराख्नु भएका एक साहित्य हस्ती र साहित्यकार नरेश कामाङसँगको संवादलाई तपाईहरु माझ प्रस्तुत गर्नेछु। आदरणीय दर्शक महानुभाव, आजको यो बसाइमा हामीले नेपालमा भर्खरै अहिले चलेको छ पहिचान साहित्य पुरस्कार, कोषद्वारा पहिचान पुरस्कारको कुरा छ र पहिचान अर्को चाहिँ सम्मानको पनि कार्यक्रम छ र उहाँहरूले गरिराख्नु तर भर्खरै बजारमा अहिले चलेको चाहिँ पहिचान सम्मान पुरस्कारको कुरो हो र यसको पेरिफेरीमा बसेर तपाईहरुसँग म केही संवादहरू प्रस्तुत गर्नेछु र स्वागत छ माङसेन स्टार टेलिभिजनको कार्यक्रममा नरेश कामाङ राईज्यूलाई। सेवा नमस्ते, धन्यवाद साङसेनजी। आराम हुनुहुन्छ दाजु? आराम छ। अरू कुराहरू भन्दा पनि आज चाहिँ म तपाईलाई अलिक पृथक तरिकाले, तपाई स्रष्टा पनि हुनुहुन्छ, युद्ध साहित्यको चाहिँ प्रवर्तक पनि हुनुहुन्छ। युद्ध साहित्यलाई चाहिँ जीवनको पृथक तरिकाले हेरिनुपर्छ, सर युद्धको पनि आफ्नै महत्त्व छ भन्नुहुन्छ। यो युद्ध साहित्य लेखिराख्नु हुने एक स्रष्टाले हैन, भर्खर सबैभन्दा यो कार्यक्रममा चाहिँ एउटा कविताबाट सुरुवात गरौँ न। हस्, धन्यवाद। म कविता चाहिँ युद्धको विषयमा लेखेको कविता छैन। हजुर, म युद्धभन्दा फरक कविता पढ्छु। शीर्षक छ सन्तानहरू। बिहान झुल्किन्छ, साँझमा डुब्छ यो घाम, डाँडामा उदाउँछ, डाँडैमै अस्ताउँछ यो घाम। तर घर गाउँ छाडेका सन्तानहरू किन फर्कँदैनन् घाम जस्तै आँगनमा, किन छाउँदैनन् आमाको आँखामा। कुप्रो शरीर, चाउरिएको अनुहार, पटुकीको आँचलले मूलढोका बढार्दै, नाङ्लोमा सतबिउ र पलबिउ छाम्दै, दिनहुँ घरसँग घामसँग हेरिरहन्छ परदेश गएका सन्तानहरूलाई एउटी आमा। धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कविताबाटै आजको कार्यक्रम सुरुवात गरिसकेका छौँ र यो बेला मैले कुरा गर्ने भनेको बजारमा अहिले बजार तातिरको पहिचान पुरस्कार कोषद्वारा वितरण गरिने पहिचान सम्मान 2076 प्रदान गरिसक्नु भएको छ। वास्तवमा यो के हो दाइ, यो पुरस्कार भनेको? यो पहिचान सम्मान पुरस्कार भनेको के हो, अथवा पहिचान पुरस्कार पनि बाँड्नुहुन्छ, यो कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँहरूले? यो 2072 मा यसको स्थापना गरिएको पहिचान पुरस्कार कोष। पहिचान पुरस्कार कोषमा चाहिँ अक्षय कोष दाताहरू मसँग 94 जना, म आफैसम्म 94 जना हुनुहुन्छ। यो झन्डै सहकारी जस्तो, यो झन्डै के अरे सामूहिक रूपमा स्थापना भएको पुरस्कार हो। यसले चाहिँ प्रत्येक 4 वर्ष पुस्तकलाई पुरस्कृत गर्छ भने 5 वर्ष लागेपछि 5 वर्षमा चाहिँ पहिचान सम्मान प्रदान गर्छ। भर्खरै हामीले वैशाख 4 गते मन्दर थिएटरमा वरिष्ठ राजनीतिक समालोचक अथवा अझै यसोभन्दा राम्रो होला, जहिले पनि सत्ताको प्रतिपक्षी भूमिका निर्वाह गरिरहनु हुने, अझै त्यसमा पनि आदिवासी जनजाति, दलित लगायत मार्जिनलाइज पिपुलको विषयमा, जनताको विषयमा लेखिरहनु हुने खगेन्द्र सङ्ग्रौला दाजैलाई हामीले पहिचान सम्मान प्रदान गर्यौँ। तपाईँहरूले दिनुभयो? हजुर। यस्तो पनि विरोध छ नि, कस्तो भने सामाजिक सञ्जालमा हेर्ने गर्छु, पहिचान सम्मान अथवा पहिचान साहित्य पुरस्कार, यो पुरस्कार पहिचानवादीहरूलाई दिने भन्दै पनि कहिलेकाहीँ चाहिँ पहिचानवादीहरूलाई भन्दा पनि पहिचान लेख्ने इतरकोलाई दिइरहेको छ भन्ने र दियो भन्ने पनि उनीहरूले आरोप लगाइरहेछन् नि तपाईँहरूलाई। यसरी कसरी हेर्नु भएको छ यसलाई? अब यो चाहिँ कस्तो भने मान्छेको फरक दृष्टिकोण, फरक बुझाइ हुन्छ। फरक दृष्टिकोण र फरक बुझाइलाई हामीले सम्मान गर्नै पर्छ। विश्वमा कुनै पनि पुरस्कारहरू अथवा नेपालमै कुनै पनि पुरस्कारहरू विवाद रहित छैनन्। हेर्ने दृष्टिकोण, हेर्ने बुझाइ आफ्नो हो। तर यो कोषले अहिलेसम्म गरेको विषय चाहिँ के हो त भन्दाखेरि अलिकति पहिचानको आन्दोलनको मुभमेन्टमा नजिक रहेकाहरूलाई नै गरेर लाने हो कि भन्ने चाहिँ हो। तर कस्तो भने अब साहित्यलाई पनि फेरि सम्मान त गर्नै पर्यो।
साहित्यलाई सम्मान गर्दै अलिकति मार्जिनलाइज पिपुलको विषयमा लेखिएका मुद्दा उठाएका कृति र व्यक्तित्वलाई चाहिँ अलिक नजिकबाट हेर्ने भन्ने चाहिँ हो। पद्मश्री पुरस्कार पनि राष्ट्रले प्रदान गर्छ, त्यसरी नै मदन पुरस्कार पनि प्रदान गर्छ। तर मदन पुरस्कार र पद्मश्री पुरस्कार भन्दा छुट्टै तपाईँहरूले यो पहिचान पुरस्कार चाहिँ किन ल्याउनु, यसको आवश्यकता के छ? विश्वमा पुरस्कारहरू र नेपालमा पनि नामको पछाडि कसैको नाममा, बाबुको नाममा, आमाको नाममा, व्यक्तिको नाममा स्थापना गरेको पुरस्कारहरू धेरै छन्। तर यो पहिचान पुरस्कार अघि पनि मैले भने यो एउटा सबैको उपस्थितिमा भएको पुरस्कार हो। यसले चाहिँ के गर्छ भने सबैको अपनत्व यसले फिल गर्छ, यसले चाहिँ बुझ्छ भन्ने हैसियतले पनि हामीले ल्याउँ। र त्यो समयमा चाहिँ अब पहिचानको आन्दोलनलाई पनि एउटा काव्यमा अथवा एउटा बौद्धिक रूपमा छलफल होस् र छलफल गराउनको लागि पनि यो पहिचान पुरस्कारको स्थापना गरियो। अर्को कुरो भनेको चाहिँ स्रष्टाहरूलाई पुरस्कार प्रदान गर्छन्, पुरस्कृत हुन्छन् स्रष्टाहरू, तर स्रष्टाहरू ताम्रपत्रले मात्रै बाँच्दैनन्। एउटा पुरस्कार पाइसकेपछि स्रष्टाले केही वर्ष चाहिँ उनले लेखनमा त्यो पुरस्कारको माध्यमबाट आफ्नो रोजोरोटो चलाउनसम्म चाहिँ पुगोस् भन्ने हैसियतले पनि अलिकति मोटै रूपमा चाहिँ पहिचान पुरस्कार कोषको हामीले स्थापना कति छ यसको पुरस्कार? कति बाँड्नुहुन्छ? प्रत्येक व्यक्तिले पायो भने पहिला चाहिँ हामीले 2,02,002 रुपियाँ प्रदान गऱ्यौँ निरन्तर 4 वर्ष। यो पुरस्कार चाहिँ 2076 को चाहिँ सम्मान चाहिँ पुरै हामीले खगेन्द्र सङ्ग्रौला दाजैलाई सम्मान गर्नुपर्ने थियो। लकडाउन भएको कारणले हामीले गरेको थिएनौँ र यस पालाबाट चाहिँ 4,02,002 रुपियाँ हामीले प्रदान गर्दैछौँ र अब अर्को सालदेखि पुस्तकलाई पनि 4,02,002 रुपियाँ प्रदान गर्छौँ। त्यो चाहिँ सम्मान हो कि त्यो त पुरस्कार हो? पुरस्कार हो, पहिचान पुरस्कार। सम्मान, प्रत्येक सम्मान गर्दा राशि हामी कति सक्छौँ बढाउँछौँ र त्यही राशि बराबरको चाहिँ 4 वर्ष निरन्तर फेरि पुस्तकले पुरस्कार पाउँछ र फेरि 5 वर्षमा चाहिँ पहिचान सम्मान हुन्छ, व्यक्तिलाई गरिन्छ। यो चाहिँ तपाईँ युद्ध सौन्दर्यको पनि कुरा गर्नुहुन्छ, युद्ध साहित्यको पनि कुरा गर्नुहुन्छ। यो मान्छेबुङ स्टार टेलिभिजन हेरेर बसिराख्नु भएका तमाम दर्शक महानुभावहरूलाई वास्तवमा युद्ध साहित्यको किन आवश्यक छ बताइदिनुहोस् न। छोटो रूपमा भन्दाखेरि साहित्यको यसको उद्देश्यहरू अथवा यसको युद्ध साहित्य आवश्यकता किन भन्दा पनि युद्ध भनेको चाहिँ वास्तवमा विध्वंस मात्रै होइन, निर्माण पनि हो। यो भाषा चाहिँ मैले धेरै ठाउँ बोलेको पनि छु। कसरी विध्वंस मात्रै होइन, निर्माण पनि हो? तपाईँले हेर्नुहुन्छ भने दोस्रो विश्वयुद्धलाई कुनै व्यक्तिहरूको छत विछत भयो, अङ्गभङ्ग भयो, फेरि निर्माण गर्न सकिन्छ र? जस्तै दोस्रो विश्वयुद्धमा अमेरिकाले एटम बमहरू हान्यो, झारो जापान, हिरोसिमा र नागासाकीमा। त्यो एटम बम नझारेको भएदेखि जापानको उदय नै हुने थिएन विश्वमा, अर्थतन्त्रमा, आफ्नो देशको विकासमा। र यो चाहिँ कस्तो भने रिसाइक्लिङ जस्तो पनि रहेछ युद्ध चाहिँ। भन्नाले मान्छेको रिसाइक्लिङ भन्दाखेरि भाषा अलिकति ठाडो जस्तो, अलिकति मृत्यु भन्ने चिज चाहिँ मृत्युलाई चाहिँ सहज रूपमा लियो भन्ने बुझिन्छ। तर तपाईँको जब मान्छेको यो विश्वमा उत्पत्ति भयो, चाहे कम्युनिस्टहरूले दासयुग भन्छ, तपाईँ हामी जङ्गली युग भन्छौँ। जङ्गली युगदेखि जब मान्छे चाहिँ तपाईँको दासयुगमा प्रवेश भयो, दासयुगमा प्रवेश भइसकेदेखि नै युद्धहरू निरन्तर हुँदै आयो। युद्ध किन हुन्छ त भन्दाखेरि शक्तिको लागि नै हो र जीवन जिउने प्रक्रियाको लागि नै युद्ध हुन्छ। र अहिले पनि भइरहेको विश्वमा युद्ध शक्ति र जीवन जिउने प्रक्रिया नै हो। युद्धले समाज निर्माणमा चाहिँ कहाँ भूमिका खेल्छ? युद्धले समाज निर्माणमा भूमिका अघि पनि भनियो, दोस्रो विश्वयुद्धपछि जापान बन्यो। विश्वमा तपाईँले चाहे सिभिल वार हेर्नुहोस्, तपाईँको विश्वमा भएको सिभिल वारहरू वर्षौँ वर्ष 30औँ वर्षसम्म सिभिल वार भएको छ। जुन देशहरूमा चाहिँ धेरै वर्ष अगाडि छिटो सिभिल वार भयो अथवा त्यो देशले धेरै युद्ध गर्यो, ती देशहरू नै विश्वमा शक्तिशाली भएर बसिरहेका छन्, अहिले पनि शक्तिमा छन्। त्यसले गर्दा युद्धले धेरै चिजको क्रिएसन गर्छ। तपाईँको जन्मपछि मृत्यु भने जस्तो युद्धले धेरै मानवको क्षति गर्छ, धन सम्पत्तिको क्षति गर्छ। त्यो सँगसँगै युद्धले सिकाउँछ। अहिले जस्तै हामी कोरोनाको कहरमा विश्व यतिखेर छ। कोरोनाले मान्छेलाई धेरै चिज सिकाएको छ। यो बेलामा कोरोनाले धेरै चिज मान्छेलाई सिकाएको छ भन्ने लाग्छ, घरैभित्र थुनिए पनि। किनभने हामी त
हामीले घरपालुवा जनावरलाई बाँध्छौँ, साङ्लोमा छोड्छौँ, हाम्रो नियन्त्रणमा लिन्छौँ। तर हामी चाहिँ 1 वर्ष कोरोनाको कहरमा बस्दाखेरि 1 वर्ष घरमै ठुनिन सक्यौँ त? सकेनौँ नि त। यो पनि एउटा एनिमल राइटको कुरादेखि लिएर मानवको चेतना र मान्छे के चाहन्छ, मान्छे स्वतन्त्र प्राणी किन भनियो भन्ने कुरो चाहिँ कोरोनाले पनि मजाले हामीलाई निर्देश मात्रै गरेको छैन, सिकाएको छ भन्ने पनि लाग्छ। युद्ध साहित्य भनेको यो साहित्यिक आन्दोलन हो कि एउटा विचार मात्रै हो? यो एउटा नेपाली साहित्यमा विचार भन्दा पनि आन्दोलन पनि हो। यो को हुनुहुन्छ आन्दोलनमा? आन्दोलनमा जसले युद्ध साहित्य लेख्नुहुन्छ उहाँहरू आन्दोलनमै हो। जस्तो तपाईँहरूको मोर्चा हुन्छ नि, एउटा होइन, सृजनशील अराजकताको एउटा कुरो भन्दा ठ्याक्कै 3 जनाको नाम आउँछ, बैरही कैलाहरूको कुरा गर्दा आउँछ, रङ्गवादीहरूको। तपाईँहरूको कस्तो छ? अभियानमा चाहिँ गणेश राई हुनुहुन्छ है र अब्जास कान्छा हुनुहुन्छ। हामी चाहिँ विशेष गरेर युद्ध साहित्यलाई आन्दोलन पनि किन भन्यौँ त भन्दाखेरि यो गोर्खा भर्तीसँग फेरि ठ्याक्कै आइपुग्छ। किन आइपुग्छ भन्दाखेरि विशेष त यो कुरो निस्किएको मैले फेरि रिपिट दोहोऱ्याउनु नै पर्छ। अर्को टेलिभिजन अथवा पत्रिकामा मैले भनिसकेको विषय हो। म भर्ती भए बापत यो राष्ट्रले रोयल्टी पाउँदछ। रोयल्टी पाउनु भनेको म जस्तो युवा यो राष्ट्रबाट बेचिनु नै हो। एउटा त्यो पछिल्लो समयमा बेलायती लेखकहरूको पुस्तक पढे बापत र नेपालमै केही इतिहासविदहरूले लेखिएको पुस्तकहरू हेर्दाखेरि त्यो चिज पाइयो। र यसलाई चाहिँ युद्ध साहित्य चाहिँ एउटा आन्दोलन हो र युद्ध साहित्य चाहिँ एउटा विचार हो चाहिँ किन चाहिँ हामीले भनिरहेका छौँ भन्दाखेरि बेलायती सेना अथवा इन्डियन सेनामा किन आदिवासीका अनुहारहरू, आदिवासी जवानहरू मात्रै किन धेरै पठाइयो, त्यहाँ पठाएर भर्ती हुनु अगाडि उनीहरूलाई हिन्दू किन लेखाइयो? त्यही भएको कारणले युद्ध साहित्यले चाहिँ आदिवासीको सौन्दर्य खोज्छ। आदिवासी चाहिँ किन आदिवासीको धेरै जनसङ्ख्या चाहिँ किन बेलायती सेनामा चाहिँ पठाइयो भन्ने विषयमा यसको चाहिँ के छ रहस्य? किन चाहिँ प्रत्येक वर्ष यसरी पठाइरहेछन्? अब एउटा विषय त एक देशको नागरिक अर्को देशको सेनामा भर्ती हुनु कतिको जायज हो या कतिको नजायज हो, त्यो भनेको चाहिँ राष्ट्रले नै बुझ्ने विषय हो एउटा। दोस्रो भनेको चाहिँ रोयल्टीको कुरा पनि अघि मैले भनिसकेँ। यो देशले रोयल्टी पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध हुनु अघि 1 मिलियन रुपैयाँ रोयल्टी पाउँथेछ हाम्रो राष्ट्रले। दोस्रो विश्वयुद्ध भइसकेपछि 2 मिलियन रुपैयाँ हाम्रो देशले रोयल्टी पाउँथेछ भर्ती गरे बापत, विशेष चन्द्र शमशेरको पालापछि। चन्द्र शमशेरको छोरा त एजेन्टको कामै गरेको देखिन्छ उनीहरूले। र त्यसपछि अहिले पनि रोयल्टी नेपाल राज्यले पाउँछ, तर त्यो चाहिँ अलिकति अदेखा रूपमा हो कि भन्ने हाम्रो बुझाइरहेको छ। र अझै त्यसमा चाहिँ हेड ट्याक्स पनि बेलायतले नेपाललाई दिन्छ भन्ने छ। यो चाहिँ हामीले अहिले सप्रमाण भेटिरहेका छैनौँ। तपाईँ आफैले भन्नुभयो कि एउटा लाउरे हुनु चाहिँ यो देशबाट बेचिनु पनि हो र बेचिरहेको पनि छ सरकारले, त्यसबाट रोयल्टी लिइरहेछ पनि भन्नुभयो। रोयल्टी पाउनु भनेको चाहिँ बेचिनु हो भन्नुभयो होइन? तर तपाईँहरूले चाहिँ बेचेको जस्तो महसुस भएको छ कि छैन? यसको विरुद्धमा कुनै आवाज उठाउनु भएको छ कि छैन? सेनामा 12 वर्ष काम गर्दा त यो अध्ययन गर्ने यस्तो यो खोज्ने मौकै मिलेन। मैले त्यतिखेर त फिल गर्ने कुरै भएन। यो चिज फिल गरेको चाहिँ मैले थाहा पाएको चाहिँ लगभग 3 वर्ष प्लस भन्दा अलिक धेर हुँदैछ। र यो चाहिँ कस्तो भने हामी पनि मानव हौँ, हामी पनि मान्छे हौँ। बेचिनु भन्ने भाषा अथवा रोयल्टी भन्ने भाषा नै र त्यो भाषा पछाडि गरिएको काम नै त्यो इमोसनल चिज पनि छ, त्यो महत्त्वपूर्ण चिज होला कतिको लागि कति नहोला। तर रोयल्टीको विषयमा गोर्खा एउटा जवान बेलायती सेना इन्डिया सेनामा चाहिँ के छ अहिले, बेलायती सेनामा पठाए बापत नेपालले रोयल्टी लिनु भनेको चाहिँ त्यो चाहिँ अब घुमाउरो तरिकाले बेच्नु नै हो। रोयल्टी लिनु भनेको बेच्नु नै त होला। किनभने त्यसरी हेर्नुहुन्छ? मैले चाहिँ त्यसरी हेर्छु। आम लाउरेले आम समाजले के हेर्छ त्यो उहाँहरूको बुझाइ हो। मेरो गोर्खा भर्ती कतिले रोक्नुपर्छ भन्ने आवाज पनि उठाइरहेका छन्। कसैले रोक्नुहुन्न, यसले मानिसको जनजीवनको जीवनस्तरहरूलाई पनि बढाइरहेको छ र नेपालको जति पनि आधुनिक युग सुरुवात भयो गोर्खाहरूले सुरुवात गरेको छ भन्ने कुरा पनि छ, मान्दै आएका पनि छन्। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
कस्तो भने एउटा करिब 50 लाखको हाराहारीमा नेपाली युवाहरू विदेशी भूमिमा छन्। विशेष धेरै जस्तो मलेसिया, अरब कन्ट्रीहरूमा छन्। सबैभन्दा पहिले नेपाल सरकारले उनीहरूको लागि रोजगारको निर्माण गर्न पर्यो, देश फर्काउन पर्यो। किनभने उनीहरूको धेरैको जीवनको बिमा छैन, विदेशमा बित्छन्। त्यो पनि सङ्घ सङ्गठनले चन्दा उठाएर लासहरू यता फर्काइरहनु परेको अवस्था छ। त्यो करिब 50 लाख युवाहरूलाई नेपाल सरकारले रोजगारी प्रदान गर्न सकेपछि चाहिँ बेलायती सेना अथवा जुनै देशको सेनामा रहेका नेपालीहरू पनि बन्द गरिनुपर्छ भन्ने मेरो बुझाइ र मेरो तर्क हो। यसो भनिरहँदा फेरि मलाई आक्षेप चाहिँ आउँछ। आक्षेप चाहिँ किन आउँछ भने त चाहिँ भर्ती भइस्, विश्व घुमिस्, पैसा केही कमाइस् होला अनि त चाहिँ बन्द गर्नुपर्छ भन्ने प्रश्न आउँछ। तर त्यस्ता प्रश्नहरूलाई सकारात्मक रूपमा लिँदै प्रत्येक देशमा गएका हाम्रा युवा शक्तिलाई नेपाल सरकारले नेपालमै रोजगार प्रदान गर भने सबैभन्दा खुसीको विषय त त्यही हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। दाइ फेरि पनि एउटा रचना सुनौँ न। यो चाहिँ समसामयिक, यो मैले धेरै पहिला लेखेको कविता हो। यो 2011 भनेपछि 10 वर्ष अगाडि लेखेको कविता। त्यो कविता भन्छु म, पुरानो। 2011 मा यो घर पक्कै ढल्छ होला, घरको डाङ्गेनबाट दिनहुँ मुट्ठी ध्वाँसो चुलामाथि झर्छ। मेरी सानी बहिनी बेसरी चिच्याउँछिन् र रुँदै भन्छन्, म देख्दैछु यी काला काला झुप्पाहरू सामखा माथि झरिरहेका छन्। दलिन्द्र थामहरू कड्किँदैछन्, घरको लिबुन उप्किएर झर्दैछ। मूल खाँबोलाई धमिराले खाइसके जस्तो छ। चारै भित्ताहरूबाट माटो झर्दैछ, गाह्रोहरू चर्किए जस्तो छ। यो घर पक्कै ढल्छ होला। चैतको भुमरीले धुरीलाई उडाएर कहाँ कहाँ पुर्यायो। बाता र भाटाहरू आँगन र घुर्यानभरि छरपष्ट छन्। सबै बाहाँहरू मक्किसकेका छन्। बारदालीका पुरानो खुट्टाहरूले थानालाई थाम्छके। फेरि बर्खा आउनै लाग्यो, खर काटेको छैन। बोटमै हरियो फर्किसक्यो, बाँसका नयाँ भाटाहरू बर्खेमाथि मक्किसक्यो। यसपालि पनि यो घर छाउना त्यत्तिकै हुने भो। साँच्चै यो घर पक्कै ढल्छ होला। बाउ कहिले चोया पत्राउने भन्दै कर्दाले खुट्टाको हरिनाथ काट्छन्। कहिले घरको छानो हेर्दै दुधेरो खोप्छन्। कहिले फाटेको दौरा सुरुवाल हेर्दै जिउ कन्याउँछन्। कहिले चोर वस्तुलाई बाँध्ने दाम्लो बाटे झैँ गर्छन्। कहिले थाप्लोमा फाटेको डोको बोकेर तल्लो घरमा गाईको लागि घाँस माग्न जान्छन्। कहिले बाछाको दुध चोरेर दुधेरो हातमा झुन्डाएर तल्लो घरको मालिकलाई पुर्याउन जान्छन्। पेटभरि दाँड धोकी डोकाएर दुधेरो उतै छोडेर आउँछन्। साँच्चै यो घर पक्कै ढल्छ होला। दुई जीवकी आमा साँझ बिहान भइसकेकी छिन्। छिमेकीले पैँचो दिएको त्यो पनि घुनले खाइसकेको मकै जातोमा ठेस्किँदै पिस्छिन्। भात पकाउने दाउरा छैन। दुधेरो खोपेका चोइटाहरू टिपेर आगो बाल्छिन्। भात पाक्दैन। गनगनिँदै आँगनमा गई मक्किएका भाटाहरू भाँच्छिन्। एक अँगालो घरभित्र हुल्दै घरको छानोलाई एक फेर हेर्छिन् र भन्छिन्, बर्खा घरभित्रै छिरिसक्यो। यसपालि चाहिँ यो घर पक्कै ढल्छ होला। पोहोर साल झैँ पानी चुहेर यो घर सिमखेत हुने भो। खरको पैँचो माग्दा नदिने छिमेकीहरू प्वाल परेका प्लास्टिकहरू बोकेर यो साल पनि लस्करै आउने भए। यो घरको हुनसम्म बेइज्जत हुने भो। यसपालि यो घर पक्कै भत्किन्छ होला। मेरो पेटको बच्चा पनि मसँगै पानीले भिजेर मर्छ होला। पखेटा नपलाएका मेरा छोराछोरीहरू अब के गर्छन् होला। बज्जिया गति छाडा मेरो लोक्नेलाई छिमेकीले प्रधान पञ्च चुनेका छन्। उसो भए पूर्व प्रधान पञ्च प्रचण्डजी, माधवजी, देउबाजी, बाबुरामजी र उप प्रधान पञ्च उपेन्द्रजी, रामचन्द्रजी एकपटक बोल्नुहोस्, हामीसँगै के यो घर उभिन्छ होला। धन्यवाद। अत्यन्तै मिठो कविता, शक्तिशाली। कम्तीमा पनि प्रश्न गर्नुहोस् स्रष्टाहरूले। यो किराँत राई, किराँत लिम्बू भन्ने किराँत भन्ने शब्द छ। पछिल्लो समय नेपाली सञ्जालमा किराँत भन्ने शब्द त अरूले दिएको हो,
यो किन लिने भन्नेमा पुरा विवाद छ नि। तपाईँ चाहिँ फेरि किराँत राई भनिराख्नु भएको छ, यो विवादलाई कसरी हेरिराख्नु भएको छ? यो समग्रमा म चाहिँ यो तपाईँको इतिहासविद पनि होइन, म एउटा स्रष्टा मात्रै हुँ। अब यो यसको अन्तरकुन्तर अथवा यसको विषयमा मैले व्याख्या गरेँ भने यहाँ गलत हुनसक्छ, तर मेरो छोटकारीमा मेरो बुझाइ चाहिँ किराँत भनेको एउटा आम हाम्रो भनौँ न सबैलाई राई लिम्बू लगायतलाई समेट्ने एउटा चिज चाहिँ हो। हामी त्यही भित्र रह्यौँ भने हामी राजनीतिमा, साहित्यमा, जनसङ्ख्यामा हरेक रूपमा हाम्रो उपस्थिति दह्रो हुन्छ। त्यो चाहिँ तपाईँ हाम्रो मानक बन्न सक्छ। किराँत भनेको चाहिँ फोरम जस्तो हाम्रो अब बन्न सक्छ, तर त्यसको विषयमा सबै हामीले छलफल गरेर धेरै पटक बसेर यसलाई मिलाउन पर्ने विषयहरू त छँदैछ। र अब किराँतको विषयमा चाहिँ अब यो चाहिँ इतिहासविदहरूले नै बसी व्याख्या गर्ने विषय हो भन्ने। हामी माङ्सेबुङ स्टार टेलिभिजनको यो साहित्यिक संवादमा अन्त्यमा आइपुगेका छौँ। केही भन्न छुटेका कुराहरू छन् भने राखिदिनुहोस् न। समय दिनुभयो साङसेनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सञ्चालन गर्नुभएको टेलिभिजन र तपाईँहरूको टिमलाई एकदमै आभारी। हामीले बोल्न पर्ने कुरा यति नै होला नै भन्ने लाग्छ। व्यस्तताको बावजुद पनि समय प्रदान गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज मैले युद्ध साहित्यको प्रवर्तक नरेश कम्बाङ राईसँगको संवाद तपाईँहरू माझ प्रस्तुत गरेँ। उहाँको केही रचनाहरू यस्तै साहित्य र कोरोनाको कहरको र कोरोनाले ल्याएको र कोरोनाले निम्त्याएका समस्याहरूलाई कसरी चाहिँ सुल्झ्याउन सकिन्छ र कसरी चाहिँ भोगिएको छ त्यस्ता कुराहरूको अपडेटहरू गराउनेछु। र अहिलेलाई यही नै म बिदा लिन चाहन्छु। सेवाहरू हेरिदिनु भएकोमा यरिक नगेन।